हेलो साथीहरु, ल आज म पुरा सेटिङको बारेमा बताउँदै छु हैन। साथीहरु, आफ्नो टिकटकमा भाइरल हुनु छ भने यो चाहिँ सेटिङलाई पक्कै हेर्नु साथीहरु। यो भिडियोलाई पुरा हेर्नु, स्किप नगर्नु साथीहरु। यो पुरै भिडियोलाई यसको म सेटिङमा लिएर जाँदै छु हजुर। सेटिङलाई हैन यस्तै गएर जानुस् र सबभन्दा यहाँ गएर अनि 3 डट थाहा छ नि, 3वटा डट यहाँ लास्टमा हेर्नु त। यहाँ 3 डटलाई यसो क्लिक गरेर हैन यहाँ आउँछ क्रिएटर टुल्स, बिजनेस साइट, सेटिङ एन्ड प्राइभेसी। यो सेटिङमा गएर हैन अनि सबभन्दा पहिला के गर्नुपर्छ, सबभन्दा पहिला यो म्यानेजमेन्ट अकाउन्ट छ नि, यो म्यानेजमेन्ट अकाउन्टलाई यसो गएर हेर्नुस्। म्यानेजमेन्ट अकाउन्टलाई हैन सबभन्दा पहिला म्यानेजमेन्ट जस्तै कि यहाँ हेर्नु, म्यानेजमेन्ट अकाउन्टमा गएर यहाँ फोन नम्बर छ हैन, यहाँ आफ्नो फोन नम्बर दिनुस् हैन। किनभने यहाँ हेर्नुस् मेरो फोन नम्बर छ हैन। त्यस्तै तपाईं पनि यहाँ फोन नम्बर दिनुस् र यहाँ छ अर्को इमेल हैन। इमेलमा गएर इमेल नम्बर आफ्नो दिने अनि यहाँ पासपोर्ट छ। इमेल नम्बर दिएपछि हैन, इमेल दिएपछि उसले पासपोर्ट माग्छ अनि आफ्नो तरिकाले पासपोर्ट जुन आफ्नो पासपोर्ट राख्नु छ त्यो पासपोर्ट दिनु। यति नै हो के यो सेटिङ गर्ने। अनि त्यसपछि आफ्नो एनालाइटिक खुल्छ है त। नमस्ते, नमस्कार र धन्यवाद।